चीन चीनबीच दुर्गामी महत्व राख्ने केरूङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर नौ बुधामा सहमति चौध बुधे संयुक्त विज्ञप्ति सार्वजनिक दलहरूले सांसदको नाम सिफारिस नगर्दा संसदीय समिति गठन हुन सकेनन् तीन दिनभित्र नाम पठाउने नेताहरूको भनाए सचिव र सहसचिवलाई एक वर्ष नपुगी अर्को मन्त्रालय वा निकायमा सरुवा गर्न नपाइने गरी कानून बन्दै मन्त्रीले आफू अनुकूल काम गराउन सचिव ल्याउने परिपाटी अन्त्य हुने

केरुङ काठमाडौँ रेलमार्ग का निर्माण सम्बन्धी समझदारी पत्रमा हिजो हस्ताक्षर गरेका छन् दुई देशले सम्बन्ध विस्तारको आधार बनाएको ट्रान्स हिमालय मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको खाकाभित्र रहेर रहे सो समझदारी गरेका हुन् प्रधानमन्त्री केपी ओली र उहाँका चिनिया समकक्षी लेखाछ्याङको नेतृत्वमा दुई देशका प्रतिनिधिमण्डलबीच बेजिङको ग्रेट हल अफ द पिपुलमा द्विपक्षीय वार्ता भएल दसवटा समझदारी पत्र र चारवटा लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको हो तीमध्ये रेलवे कनेक्टिभिटीका लागि सहकार्य सम्बन्धी समझदारी पत्रलाई बढी महत्त्वपूर्ण मानिएको छ हिजो जारी संयुक्त विज्ञप्तिमा भनिएको छ यसले दुई देशबीचको कनेक्टिभिटीका क्षेत्रमा एउटा नयाँ युग आरम्भ गर्नेछ चीनका उप विदेश मन्त्री खोङ सुवा युले चिनिया रेल अहिले पहिले केरूङबाट नेपालको सीमावर्ती र स्वागढीसम्म ल्याइने अनि त्यसलाई काठमाण्डुसम्म विस्तार गर्ने दुई चरणको तयारी भएको जानकारी दिनुभयो ग्रेट हलमा आयोजित पत्रकार सम्मेलनमा वहाँले त्यो विद्युतीय रेलमार्ग हुने पनि बताउनु भएको छ रेलमार्ग निर्माण सम्बन्धी एमओयुमा दुवै देशका सरकारी विभागबीच दीर्घकालीन सञ्चार संयन्त्र बनाइने प्रविधि र कर्मचारीहरूको तालिमका लागि चिनिया पक्षले सहयोग गर्ने उल्लेख छ तर एमओयु हालसम्म सार्वजनिक नभएकाले त्यसको आर्थिक प्राविधिक पाटोबारे विस्तृत विवरण थाहा हुन सकेको छैन केरूङबाट नेपालतर्फको भूभाग औसत तीस डिग्रीले भिरालो रहेको सुरुङ र पुलको संख्या पनि निकै बढ़ी हुने भएकाले विस्तृत इन्जिनियरिङ अध्ययन पश्चात मात्र त्यो रेलमार्गको लागत सम्बन्धमा गरिने बताइएको छ यसअघि परराष्ट्र मन्त्री प्रदीप गिवालीले यही अगस्त महिनाभित्रमा रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन हुन सक्ने अनि करिब डेढ वर्षमा डिपिआर तयार पार्ने र निर्माण कार्य थालेको झन्डै पाँच वर्षमा रेल काठमाण्डु जोड्ने जो जानकारी दिनुभएको थियो दुई देशद्वारा जारी चौध बुधे संयुक्त विज्ञप्तिमा सड़क रेल उड्डयन सञ्चार लगायत क्षेत्रवाद मार्फत कनेक्टिभिटी बढाइने उल्लेख छ दलहरूले सांसदको नाम सिफारिस नगर्दा संसदीय समिति गठन हुन सकेको छैन कसलाई कुन समितिमा राख्ने भन्ने नामावली उनीहरूले नपठाउँदा समिति गठन प्रक्रिया अघि बढ्न नसकेको जानकारी संसद सचिवालयले दिएको छ प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली संसदबाट पारित भए लगत्तै संसद सचिवालयले संसदीय दलका कार्यालयहरूलाई समितिमा बस्ने सांसदको नामावली पठाउन आग्रह गरेको थियो प्रतिनिधि सभा नियमावली पारित भएको दुई साताभन्दा बढी समय भइसकेको छ दलहरूले बेलैमा नाम पठाउने हो भने असार मसान्तसम्म पनि समिति गठन हुन नसक्ने संसद सचिवालयले जनाएको छ बजेट अधिवेशन अघि पत्रकार सम्मेलन गरी सभामुख कृष्णबहादुर महराले असार अन्तिम सातासम्म संसदीय समितिहरू गठन भइसक्ने जानकारी दिनुभएको थियो असार अन्तिमसम्म सुनवाई समिति मात्र गठन हुन सक्ने सचिवालयले जनाएको छ संघीय संसदको प्रतिनिधि सभामा दश र राष्ट्रिय सभामा चारवटा विषयगत समिति रहनेछन् संवैधानिक परिषदले सिफारिस गरे पनि कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीश नियुक्त गर्न अझै समय लाग्ने भएको छ संसदीय सुनवाई समिति गठन नभएकाले प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ हुने भएको हो सुनवाई समितिले अनुमोदन गरेपछि मात्र राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक प्रावधान छ परिषदले जेठ उन्तिसमै प्रधान न्यायाधीशमा जोशीको नाम सिफारिस गरेको थियो तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त भएसँगै दुई हजार चौरात्तर चैत दुई गतेदेखि जोशीले कायम मुकायम जिम्मेवारी सम्हाल्नु भएको छ समिति गठनदेखि ही समय लाग्ने भएको छ संघीय संसदको संयुक्त नियमावली मस्यौदामा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य रहने गरी संसदीय समिति गठन गरिने उल्लेख छ प्रतिनिधि सभा र राष्ट्रिय सभाका नियमावली दुवै संसदले पारित गरिसकेका छन् तर संयुक्त नियमावली असार तीन गते बसेको दुवै सदनको संयुक्त बैठकमा पेश मात्रै भएको छ पारित भने हुन बाँकी छ सरकारका सचिव र सहसचिवलाई एक वर्ष नपुगी अर्को मन्त्रालय वा निकायमा सरवा गर्न नपाइने गरी कानून बन्ने भएको छ मन्त्री र सचिवबीच मनमुटाफ हुने बित्तिकै वा मन्त्रीले भनेअनुसारको काम गर्न असमर्थता जनाउने बित्तिकै हटाउने प्रचलनलाई निरुत्साहित गर्न यस्तो व्यवस्था गर्न लागि हो कतिपय मन्त्रीले आफू अनुकूलको काम गराउन पनि जति आफूले चाहेका सचिव ल्याउने र हटाउने गरेका छन् संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्तहरूको व्यवस्था गर्न बनेको विधेयकको सरवा र विशिष्ट र राजपत्र प्रथम श्रेणीका कर्मचारीलाई कम्तीमा एक वर्ष नपुगी अर्को कार्यलाई सरुवा नगरिने प्रस्ताव गरिएको छ अहिलेको व्यवस्थामा भने सचिवलाई जुनसुकै बखत सरुवा गर्न सकिने व्यवस्था छ सहसचिवलाई दुई वर्ष पुगेपछि मात्र सरुवा गरिने व्यवस्था भए पनि कार्यान्वयन भने हुन सकेको छैन कङ्ग्रेस जिल्ला सभापतिहरूको जारी राष्ट्रिय भेलामा तेह्रौँ महाधिवेशनमा सभापति शेरबहादुर देववालाई सघाएकाहरू पनि उहाँ विरुद्ध खनिएका छन् पौडेल र सिटौला पक्षीय सभापतिहरूले नेतृत्वको तीव्र आलोचना गरिरहेका बेला देवबा निकट जिल्ला नेताहरू नै उहाँ विरुद्ध उभिएका हुन् मंगलबारबाट सुरु भेलामा हिजो देवानिकट स्याङजा जिल्ला सभापति कमल पङ्गेनीले सर्वसत्तावाद र निर्णायकवाद लाद्न कम्युनिष्टहरू उद्धत रहे पनि त्यसलाई रोक्न कंग्रेस नेतृत्व कमजोर साबित भएको आरोप लगाउनु भयो उहाँले नेतृत्वको विरोध वा आलोचना नभई समालोचना गरेको दावी गर्नु भएको छ उहाँले भन्नुभयो नेतृत्व गर्नेको आलोचना हुनु स्वाभाविक हो तर हामीले समालोचना गरेका छौँ यो आरोप प्रत्यारोप भन्दा पनि पार्टीलाई सुदृढ बनाउन जाहेर भएको चासो र चिन्ता हो देउवा पक्षकै रूपमा चिनिएका ललितपुर सभा सभापति मदन अमात्य र रेल सभापति कर्ण मल्ल लगायतले पनि सभापतिको कडा शब्दमा आलोचना गर्नुभयो उहाँहरूले पार्टीमा निषेधको राजनीति गरेको सबैलाई नसमेटेको टिकट वितरणमा गल्ती भएको संसदमा बलियो भूमिका निभाउन नसकेको र समसामयिक राजनैतिक सामाजिक मुद्दामा समेत कमजोर देखिएको आरोप लगाउनु भयो काठमाडौँ जिल्ला सभापति कृष्ण सबुज बनिया बानियाले आशे पासेका कारण सभापति कमजोर बन्दै गएको बताउनु भयो यसैबीच हेटौडामा जारी कंग्रेसको जिल्ला सभापति भेलामा कतिपय जिल्ला सभापतिहरूले हिन्दू राष्ट्रको विषय उठाएका छन् डडेलधुरा सभापति कर्ण मल्ल दाङका कृर्तिबहादुर खड्का पर्वतका खिमप्रसाद भूषाल पर्साका अजय द्विवेदी अछामका भरत सुवारले विषय पार्टीले सम्बोधन गर्नुपर्ने धारणा राखेको प्रवक्ता विश्व प्रकाश छ पार्टीको निर्णय आफ्नो असार पाँचदेखि हेटौडामा जारी भेला एक दिन लम्बिएको छ सतहत्तर जिल्ला सभापतिले बोल्ने क्रम हिजो अबेर सकिने भएकाले समापन र घोषणा आज जारी गरिने प्रवक्ता शर्माले ब्रेकपछि ब्रेक अब संवैधानिक व्यवस्था अनुसार गठन भएका दलित महिला र मुस्लिम आयोग निष्क्रिय जस्तै बनेका छन् तीनवटै आयोग कर्मचारीका भरमा चलिरहेका छन् पदाधिकारी नियुक्ति नहुँदा नीतिगत निर्णय हुन सकेको छैन राष्ट्रिय दलित आयोग दुई वर्षदेखि पदाधिकारी विहीन छ य प्रमुखका रूपमा सरकारका उपसचिव तथा सूचना अधिकृत र केही कर्मचारीले आयोग धान्दै आएका छन् दैनिक चालिसभन्दा बढी सेवाग्राही आयोगमा आउँछन् जाउलाखेल स्थित राष्ट्रिय दलित आयोगकै भुइँतालामा रहेको मुस्लिम आयोगको अवस्था पनि उस्तै छ उपसचिव खरिदार र लेखापाल तथा कार्यालय सहयोगी सहित छ कर्मचारीले आयोग चलाइरहेका छन् उनीहरूको दैनिकी सुनसान कार्यालय कुर्नमै बितेको छ दलित आयोगमा जस्तै मुस्लिम आयोगमा धेरै उजुरी आउने गरेको छैन आयोगकी उपसचिव निर्मला मल्लका अनुसार आयोगले नीति नियममा आवश्यक सल्लाह सुझाव दिने र चेतना जगाउने काम गर्दै आएको छ आयोग सुचारू रहने हो भने पदाधिकारी चाँडो नियुक्ति गरिनुपर्ने नत्र अन्य निकायमा सरुवा गरेर काम गर्न दिइनुपर्ने आयोग पदाधिकारीको माग छ राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कार्य समितिका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति विवरण अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालयमा पेश गर्नुपर्ने आफ्नो निर्णयबाट गृह मन्त्रालय पछि हटेको छ जेठ पच्चीस गते गृहले देशैभरका जिल्ला प्रशासन कार्यालयमा सर्कुलर जारी गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाका कार्य समिति सदस्यको नाम थर ठेगानासहित विवरण संकलन गरेर गृह र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा एक महिनाभित्र उपलब्ध गराउन निर्देशन दिएको थियो गृहले जारी सर्कुलरमा चार मुद्दा समेटिएका थिए जसमा राष्ट्रिय र रा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नवीकरण गर्नुपर्ने एक महिनाभित्र नवीकरण गर... नगर्नेको दर्ता खारेज गर्ने नवीकरणको बखत संस्थाले गरेका आर्थिक कारोबारको विवरण सहित प्रतिवेदन पेश गर्नुपर्ने गैर सरकारी संस्थाहरू एकभन्दा बढी क्षेत्रमा काम गर्न नपाउने गरी दर्ता गर्ने लगायत विषय समेटिएका थिए सरकारमै सम्बद्ध केही मन्त्री र पार्टीबाटै चर्को दबाव आएपछि गृह आफ्नो सर्कुलर पुनर्विचार गर्ने परिस्थितिमा पुगेको हो नेपाल कट गैर सरकारी संस्थाका पदाधिकारीले गृहको निर्णयले देशकै छवि बिगार्ने र व्यवहारिक नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानकर्षण गराएका थिए स्रोतका अनुसार ठूलो संख्यामा रहेका तत्कालीन एमाले सम्बद्ध गैर सरकारी संस्थाका पदाधिकारीले गृहको निर्णय फिर्ता गराउन दबाब दिएका थिए अरब इमिरेट्स स्थानीय आवश्यक कानुन उल्लङ्घन गरी अवैधानिक रूपमा बस्दै आएका आप्रवासी कामदारलाई तिन महिने आम माफी दिएको छ यो आमाफी अगस्त एकदेखि लागू हुनेछ विदेशी कामदारको मामिला तथा बन्दरगाह विभागका कार्यवाहक महानिर्देशक का सइद रकान अल र सेहेदीका अनुसार अगस्ट एकदेखि अवैधानिक ढङ्गले बसोबास गरी काम गर्दै आएका कामदारलाई बिना सजायत स्वदेश फर्कन वा सामान्य शुल्क का तिरेर कानुनी हैसियत बनाएर बस्न छुट दिइएको छ युए आफ्नो देशमा सिरिया र कञ्चनजङ्घाको खम्बा अनुसन्धान केन्द्र स्थापनाका लागि विनियोजित सभा दुई करोड़ रुपैयाँ खर्च गर्न नसकेको वन तथा वातावरण मन्त्रालयले अन्नपूर्ण र सेफोक्सु भूपरिधि क्षेत्रमा पनि केन्द्र खोल्ने नीति सार्वजनिक गरेको छ यसै साथै चितुवा देशको किर्गिकिस्तानमा भएको उच्चस्तरीय बैठकमा वन तथा वातावरण मन्त्री बहादुर बस्नेतले मध्य नेपालको अन्नपूर्ण र पश्चिमको सेफोक्सुन्डो भूपरिदीय क्षेत्रमा पनि कञ्चनजङ्घामा जस्तै हिमचितुवा अनुसन्धान केन्द्र खोल्ने सरकारको नीति रहेको उल्लेख गर्नुभयो गृह मन्त्रालयले किसानलाई उखुको भुक्तानी दिलाउन पहल थालेको छ उद्योग सञ्चालनमा रहेका जिल्लाका प्रमुख जिल्ला जिल्लाधिकारीलाई पत्राचार गरी तत्काल कृषकलाई भुक्तानीको अवस्था मिलाउन पत्राचार गरिएको हो अठेर गरेमा कानुन वमसी कार्यवाहीका लागि सिफारिस गर्न समेत भनिएको छ महत्तरीका प्रमुख जिल्लाधिकारी बाबुराम श्रेष्ठले गृहको पत्र प्राप्त भएको र भुक्तानी दिलाउन प्रयास थालिएको बताउनु भयो किसानले एक महिनादेखि तालाबन्दी गरेको एभरेस्ट सुगरका सञ्चालक र अगुवा उखु कृषकलाई बुधबार छलफलका लागि बोलाइएको थियो तर उद्योगी भने बैठकमै सहभागी जेठ छेदेखि भुक्तानीको माग गर्दै धरनामा बसेका किसानलाई भेटेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले साताभित्र भुक्तानी नदिए उद्योगीलाई हत्कडी लगाउने चेतावनी दिनुभएको थियो त्यसपछि किसानले धरना स्थगित गरेका थिए कृषि मन्त्रीको नेतृत्वमा एघार दिनअघि गरिएको प्रसुति दूधको अनुगमनमा मानव स्वास्थ्यका लागि हानिकारक सोडा मिसाउने पच्चिसवटा डेरी उद्योगलाई कानुनी कारवाही नहुने भएको छ खाद्य वस्तुको गुणस्तर नियमन गर्ने राजधानीको बबरमल स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यी उद्योगलाई कारवाही गर्ने कानुनी आधार नभएको जनाएको छ कृषि मन्त्री चक्र चक्रपाणी खनालको नेतृत्वमा अनुग नेतृत्वको अनुगमनले खाद्य ऐन अनुसार दूधको नमुना संकलन नगरेकाले विभागले सोडा मिसावट गर्ने उद्योगीलाई कार्यवाही गर्ने आधार नभएको हो विभागका प्रवक्ता पूर्णचन्द्र चन्द्र भन्नुभयो खाद्य ऐनमा नमुना संकलन गरिदा अनुसूची फारम भरेर नमुना संकलन लिनुपर्छ त्यसो गर्ने अधिकार खाद्य निरीक्षकलाई मात्र तोकिएको छ त्यो ऐनले नमुना संकलन गरिदिनुमा पनि हस्ताक्षर गराउनुपर्छ फारम भरेर डेरी उद्योगको दुध सङ्कलन गरेको थिएन कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग निक्षेपको ब्याज दर नबढाउन बैङ्कहरू बीच फेरि भद्र सहमति भएको छ गत पुसमा पनि बैङ्कहरूले यस्तो सहमति गरेका थिए सो so, सहमति तोडिएको एकसाथमै बैङ्कहरू बीच सोही प्रकारको सहमति भएको हो वाणिज्य बैङ्कहरूको छाता संगठन बैङ्कर्स एसोसिएसनले हिजो यस्तो एस सहमति गरेर निक्षेपमा ब्याजदरमा पुनः सीमा तोकेको हो नयाँ सहमति अनुसार अब वाणिज्य बैङ्कहरूले मुद्दती निक्षेपमा एघार प्रतिशत र बचतमा सात भन्दा बढी ब्याज दिन पाउने छैनन् यसअघि सङ्घले संस्थागत मुद्दती निक्षेपमा एघार प्रतिशत र बचतमा आठ भन्दा बढी ब्याज नदिने सहमति गरेका थिए नयाँ आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा पूर्ण रूपमा स्वचालित अनलाइन कारोबार सुरु हुने भएको छ नेप्सेले हिजो जारी हिजो विज्ञप्ति जारी गरी यस्तो जानकारी दिएको हो अनलाइन कारोबार प्रणाली निर्माता बाइकोटबाट सबै मोड्युलहरू एकीकृत रूपमा निर्माण भइसकेकाले सा साउन एक गतेदेखि पूर्ण परीक्षण कारोबार तथा युजर टेस्ट गरिने नेप्सेले जनाएको छ अनलाइन कारोबारको पूर्व तयारीका लागि नेप्सेले तालिका पनि सार्वजनिक गरेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपियन युनियनले अमेरिकी सामग्रीमाथि नयाँ कर प्रणाली लागू गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई कडा जवाफ दिएको छ इयु क्यानाडा मेक्सिको लगायतका मुलुकले अमेरिका निर्यात गर्ने स्टिल र एल्युमिनियममा लगाएको करको इयुले जवाफ दिएको हो आजबाट लागू हुने गरी दुई अर्ब अस्सी करोड युरो मूल्यका अमेरिकी उत्पादनमा कर लाग्ने भएको छ बर्बन विस्की मोटरसाइकल र सुन्तलाको प्रशस्त वस्तुमा कर लगाइएको हो युरोपियन कमिसनका अध्यक्ष जिन क्लाउड जङ्करले अमेरिकाले इयुमाथि लगाएको कर इतिहास र तर्कका विपरीत रहेको बताउनु भएको छ ट्रम्प प्रशासनले गत मार्चमा स्टिल आयातमा पच्चिस प्रतिशत र एल्युमिनियममा दस प्रतिशत कर लागू गरेको थियो अब खेल प्रसङ्ग क्रोएसिया र फ्रान्स विश्वकप फुटबलको अन्तिम स्वरमा प्रवेश गरेका सन्समोहड्डी अन्तर्गतको खेलमा गएराती अर्जेन्टिनालाई तीन शून्य गोल अन्तरले हराउँदै क्रोएसियाले क्वार्टर फाइनलमा स्थान बनाएको हो पहिलो हाफ गोलरैत बराबरीमा सकिए पनि दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै क्रोएसियाले सहजित हात पारेको हो त्रिपन्नौ मिनटमा एन्टर रेबिकको गोल मार्फत अग्रता बनाएको क्रोएसियाले अस्सी मिनटमा अग्रता दोब्बर पारेको थियो दोस्रो गोल लुका मोर्डिसले गरे इन्जुरी समयमा इभान राकिटिकले गोल गर्दै टोलीलाई शानदार जित दिलाएका हुन् यो हारले अर्जेन्टिनाको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन भएको छ पहिलो खेलमा अर्जेन्टिना आइसल्यान्डसँग बराबरीमा रोकिएको थियो समष्टि अन्तर्गतको खेलमा भने फ्रान्सले पेरुलाई एक शून्यले हराउँदै अघिल्लो चरणमा स्थान बनाएको छ केलियन एम्बापिक गरेको गोल उसको निर्णायक दोस्रो जितसँगै फ्रान्सले हो सोही समयको खेलमा डेनमार्क र अस्ट्रेलियाले भने एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् सुरुवाती अग्रता जोगाउन नसक्दा डेनमार्क अस्ट्रेलियासँग अङ्क बाँड्न बाध्य बनेको थियो काठमाडौँ का सहित मुलुकका मध्य पूर्वीय र पश्चिमी भेगमा के के स्थानमा सामान सा, आज सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अन्य भेगमा आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ केहीबेर अघि बिस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज तिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर नौ मिनटमा भए पनि सूर्यास्त भरि साँझ सात बजेर तिन मिनटमा हुनेछ हवस् त डायरीको यो बुलेटिन यही सकिन्छ आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुनु नै छौँ तबसम्मलाई सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ नमस्कार